सरकार सुन तस्करीको अनुसन्धान गर्न चाहँदैन एकसट्ठी किलो सुन तस्करीको छानबिनका लागि गठित जाँचबुझ आएको म्याद सकिएको चार दिन भइसकेको छ तर म्याद थपमा सरकारले चासो देखाएको छैन उच्च अदालतका पूर्व न्यायाधीशको संयोजकत्वमा गठित जाँचबुझ आयोगलाई तिन महिनाको म्याद दिएको थियो पुस सोह्र गते म्याद सकिएको आयोगले अझै चालिस प्रतिशत जाँचबुझ बाँकी रहेको जनाएको छ गत असो सोह्र गतेबाट काम सुरु गरेको आयोगले आफ्नो तिन महिने म्याद सकिँदा साठी प्रतिशत काम सम्पन्न गर्यो तिन महिनाको अवधिमा बाइसजना विज्ञहरू र चारवटा सङ्घ संस्थाका प्रतिनिधिहरूसँग छलफल भन्सार सुरक्षा अध्यागमन नेपाल एयरलाइन्स नेपाल नागरिक उद्यान प्राधिकरण लगायतका निकायहरूको स्थलगत अध्ययन र अवलोकन गरेको छ अनुसन्धानका कामहरू धमाधम भइरहे पनि तोकिएकै समयमा प्रतिवेदन बुझाउन नसकेपछि आयोगले सरकारसँग थप तिन महिनाको समय माग गरेको छ माग चाहिँ तिन महिना छ होइन सरकारले म्याद थप गरिसकेपछि जुन स्थिति छ जति काम गर्न सक्यो मैले अघि भने साठी प्रतिशत हामीले काम सक्यौँ मोटामोटी हिसाब गर्दा चालिस बाँकी छ त्यसपछि प्रतिवेदन लेख्नलाई केही समय आवश्यक पर्छ होइन त्यो हिसाबमा अब मानव समय कम भएको कारणले थप काम गर्न पाइएन भने यो कारणले थप काम गर्न पाइएन भन्नुपर्ने स्थिति हुन सक्ला र हामी आशा गर्छौँ सरकारले तिन महिना थप्यो भने हामी त्योभन्दा बढी थप माग्ने गरी विशेष परिस्थिति सिर्जना भएमा बाहेक अहिलेको मनस्थितिमा अहिलेको सोचाइमा आउनु सक्छ तर आयोगको म्याथ थपमा सरकारी इच्छुक नदेखिँदा कतै एकसट्ठी किलो सुन तस्करीको अनुसन्धानलाई तेत्तिस किलो सुन तस्करी प्रकरण सरह ढिसमिज बनाउन त खोजिएको होइन भन्ने आशंका बढेको छ तेत्तिस किलो सुन तस्करीको प्रतिवेदन पाँच वर्ष बढी समयदेखि गायब छ गृह मन्त्रालयले प्रधानमन्त्री कार्यालयमा छ भन्ने र प्रधानमन्त्री कार्यालयले गृहमा भन्दै प्रतिवेदन लुकाइरहेका छन् त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल र स्थल नाका हुँदै भित्रिएको तस्करीको सुन प्रकरणमा अध्ययन गर्न सरकारले सहसचिव ईश्वर राज पौडेलको समाजतामा शक्तिशाली आयोग गठन गरेको थियो हालको आयोगले पुराना प्रतिवेदन बारे सोधी खोजी गर्दा गृह मन्त्रालय र अन्तर सम्बन्धित निकाय आफूसँग नभएको भन्दै पन्सिएका छन् तस्करीमा संलग्न भरियादेखि कारोबारीसम्मको नाम किटान गरिएको प्रतिवेदन सार्वजनिक नगरेको सरकारले आयोगलाई समेत प्रतिवेदन नदिएपछि एकसठी किलो सुन तस्करी प्रकरणको अनुसन्धान पनि छायामा पर्ने हो कि भन्ने चिन्ता बढेको छ